घुम जोरबंगलो महाविद्यालय को स्टूडेंट काउंसिल का कार्यकर्ताहरूले जीटीए चुनाव में खड़ा भएका संपूर्ण उम्मीदवारहरूलाई शुभकामना दिदै जीटीए चुनाव में जुनै पार्टी को जीत भए पनि घुम जोरबंगलो महाविद्यालय को समस्या समाधान को दिशा में प्राथमिकता दिएर कार्य गरिदिने अपील गरेका छन्। स्मरण गराइन्छ, घुम जोरबंगलो महाविद्यालय का शिक्षक अनि विद्यार्थीहरूले यस महाविद्यालयलाई सरकारी मान्यता दिलाउने माग लिएर विगत केही समयदेखि शिक्षा सडकमा नाम आन्दोलन गरिरहेका छन्। नमस्कार, हामी घुम जोरबंग कलेज स्टुडेन्ट काउन्सिलका एक्जिक्युटिभ बडिज, म प्रीतम मैनाली, घुम जोरबंग कलेज स्टुडेन्ट काउन्सिलको प्रवक्ता। हामी के अवगत गराउन चाहन्छौँ भने, शिक्षा सडकमा अभियानको प्रारम्भ चरणमा पेन डाउन स्ट्राइकबाट थालिएको सुरु गरिएको अभियान पश्चात हामीले केही उत्तर नपाएर, केही प्रतिक्रिया नपाएर त्यस पश्चात हामी 24 घन्टाको रिले अनसन गरेका थियौँ र त्यस पश्चात हाल आगामी इलेक्सनको कारण यस अभियानलाई हामीले स्थगित गर्नुपरेको, केही दिनको निम्ति स्थगित गर्नुपरेको र सुचारु रूपले अघि बढाउनु नसकेको कुरा यहाँ अवगत गराउँदै, यस इलेक्सनमा जति पनि उम्मेदवारीता लिएर खडा हुनुभएको छ, उठ्नुभएको छ, सम्पूर्णलाई शुभकामना टक्राउँदै उहाँहरूबाट जब विभागको निर्माण हुन्छ, सम्बन्धित विभागको निर्माण हुन्छ, त्यस पश्चात हाम्रो यस मागलाई, हाम्रो यस घुम जोरबंग कलेजको मुद्दालाई निवारण गरिदिने प्राथमिकता लिएर निवारण गरिदिने हामी निवेदन टक्राउँदछौँ। यो आफ्नो इलेक्सन पत्ताको यो आन्दोलन फेरि हुन्छ कि त्यतिकै सकेको? अब हामीले यसलाई केही दिनको निम्ति मात्र स्थगित गरेका हौँ, किनभने हामी संविधानलाई कदर गर्छौँ, हामी भारतका नागरिक हौँ र सच्चा नागरिकको नाताले हामी संविधानलाई कदर गर्दै इलेक्सनसम्मलाई मात्र हामीले यसलाई स्थगित गरेका हौँ र यस पश्चात हामीले पुनः यसलाई सुचारु रूपले सक्रिय बनाउनेछौँ।